ओहो कानै खायो मेरो त ल बर यसलाई के भन्छ रे केटा बार्क बारुद हाल्यो बन्दुकमा ल बन्दुकमा बारुद हाल्यो हेर्न हाल ठिक्क हाल अघि भन्नु थोरै हाल बारुद यहाँ दुलोमा बारुद हाल्यो यहाँ छ बारुद हेर्न हाल डरो पड्किन्छ फेरि हेर्न हाल अलि अघि भन्नु थोरै हाल माथि पुग्नु पर्यो नि त नि नाइटमा पुग्नु पर्यो नि यसको भोलि गर्नु बस्नु मेरो मोबाइल पड्ला आउला भन्नु अब गाइज यो चाहिँ हाम्रो गाउँको बन्दुकै यताउति शिकार जाँदाखेरि अनि यताउता चराहरू मार्नलाई युज गरिन्छ दसैँको बेला पनि युज गरिन्छ जब भोज हुन्छ नि आज के अरे नवमीको दिन चाहिँ बन्दुक पड्काएर मात्र अनि भोज कार्यक्रम सुरु हुन्छ टिकाको दिन पनि यताउति टिका लाउनुभन्दा अगाडि पनि यसो बन्दुक पड्काएर मात्र शुभ दिन शुभ टिकाहरू लगाइन्छ कि फेरि यसो पड्काउन लाग्छ हामीले नि हिँडिरहनुलाई गाइस लगाए यही हो बन्दुक चाहिँ यही हो बन्दुक चाहिँ है ल हाम्रो गाउँघरको बन्दुक यस्तै हो रियल बन्दुक मान्छेले बनाएको बन्दुक हो नि फेरि यो च्याउ अहिले पड्किन्छ पाहुन त्यो कपडा पनि हाल्नु पर्ने चार पुग्यो फेरि अघि पनि मलाई त डर लाग्छ म त उठिन्छ होला आवाज छैन सबै समाज समानी भयो अगाडि हेर्नु है बोले भएको नि त्यहाँबाट नि म त हान्दैन मैले खान्छु तर जान्यो अघि पनि पड्काएको थियो है Gapin, kau gapin. Ya teman teman. Kau kan tunggu tunggu timnya. Oh Maya, Mayu, yang timnya. Bonduk perdana aku tak? हाम्रो सातो थाहा छैन म त अघि तर्से भने क्यामेरा हालेको छु तर्सेर भने फर्स्ट टाइम बन्दुक पड्केको आउँछ नि Ya teman. यसरी हाल्नुपर्छ पड्काउनु ठाउँमा ल टिकट हाल्नुपर्छ यस्तो टिकट ट्याक्क पल्ट नि एउटा यो पल्ट नि राले नि थाहा पायो टिकट कस्तो हाल्नु पर्छ हो यो बच्चाहरूले खेल्ने टिकट है यो चाहिँ यस्तो टिकट हालेर पड्काउने हो Oke, bagus. अनि ठ्याक्क यहाँ हाल्यो त्यो टिकट हैन त्यहाँ हाल्यो टिकट त्यहाँ टिकट हाल्यो अब पड्काउने हो Oke. Lah, tunggu. Ini aja. कस्टर सवाद नै कहिले यार मलाई
Kali ini ke. Tadi bungo. 1 2 Tiri fa. Ah, tetep awal. Doang mandan tuh